नमस्कार कार्यक्रम हाम्रो तिलोकतमा समृद्ध तिलोकतमामा स्वागत छ सँगै छु म कमला पाण्डे गिरिन तिलोकतमा किलिन तिलोकतमाको अवधारणासँगै नेपालकै नमुना नगरपालिका तिलुकतमा नगरपालिका विकासका योजनाहरू कसरी अगाडि बढिरहेका छन् र विकास गर्न के गर्नुपर्छ भन्ने कुरामा केन्द्रित रहेर हामीले यो कार्यक्रम प्रस्तुत गर्ने गर्दछौँ प्रत्येक हप्ताको शुक्रबार साँझ आठ बजे बुद्ध सामुदायिक टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम तिलुकतमा नगरपालिकाको प्रत्येक वार्डमा गएर विकासका गतिविधिहरू र गर्नै पर्ने विकासका योजनाहरूलाई समेटेर तयार पारिएको कार्यक्रम आज भने तिलुकतमा वार्ड नम्बर एकमा रहेका विकासका योजना र विकासका गतिविधिहरूलाई हामीले तयार पारेका छौँ हेरौँ यो तिलुकतमा वार्ड नम्बर एकमा हुँदै गरेको विकास र आगामी गर्नुपर्ने विकासका सन्दर्भमा तयार पारिएको सामग्री तिलुकतमा नगरपालिका ओडा नम्बर एक अन्य भन्दा ठुलो ओडा हो यो वार्डको पूर्वमा ओडा नम्बर आठ र पश्चिममा ओडा नम्बर चार र तिन रहेको छ भने उत्तरमा ओा नम्बर दुई र दक्षिणमा ओडा नम्बर पाँच रहेको छ झण्डै बिस हजार जनसङ्ख्या रहेको यो ओडा विभिन्न जाति धर्म सांस्कृतिकका मानिसहरू बसोबास गर्दछन् पच्चिस सय अन्ठाउन्न घरदुरी रहेको यो ओडा जनताबाट निर्वाचित जनप्रतिनिधि आइसकेपछि बिस्तारै बिस्तारै विकासको गतिमा अघि बढ्दैछ वार्डको विकासमा कस्तो भूमिका खेलिँदैछ भनेर हामीले वडा नम्बर एकका वडा अध्यक्ष फरशुराम गिरीलाई सोधेका छौँ हामी वार्ड नम्बर एकबाट हामी निर्वाचित भइयो त्यस बेलामा हाम्रा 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 आफ्ना आफ्ना माग आफ्ना आफ्ना मुद्दा आफ्ना आफ्ना घोषणापत्र थिए त्यही घोषणा पत्रभित्र रहेर हामी कतिपय कुरो काम गर्नुपर्ने हुन्छ भने कतिपय कुरो जनता र वडावासीहरूको हितको लागि र समुन्नत सबैको हितको लागि हामीले काम गर्नुपर्ने हुँदाखेरि हामी लगभग अब सोह्र महिनाको हाराहारीभित्र हामी चल्दैछौँ र आजसम्म जति काम गरेका छौँ जसरी गरेका छौँ यी कुराप्रति हामी सन्तुष्ट छौँ र जनताका अपेक्षाहरू धेरै छन् हाम्रा साधन र स्रोतहरू थोरै छन् साधन र स्रोतहरूलाई हामी सही ठाउँमा सही तरिकाले प्रयोग गर्दै जनताका इच्छा र आकाङ्क्षाहरू उहाँका आवश्यकताहरूलाई हामी परिपूर्ति गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र एकैचोटि सबै काम सम्पन्न गर्न सक्ने अवस्था हुँदैन हामी पटक पटक एक वर्ष दुई वर्ष तिन वर्ष चार वर्ष गरेर पाँचौँ वर्षमा पुग्दा हामी हाम्रा सम्पूर्ण घोषणापत्र अनुसार तथा स्थानीय माग अनुसार हामी समस्या समाधान गर्दै जाने र त्यसपछि ती समस्या समाधान गर्न नयाँ बाटादेखि भौतिक पूर्वाधारदेखि मानवीय विकाससम्मका सम्पूर्ण कुराहरूलाई हामी अगाडि बढाउँदै समाधान गर्दै वडावासीहरूलाई सुसूचित गर्दै र विकास निर्माणमा सहदायी गराउँदै हामी अगाडि बढ्ने प्रतिबद्धता जारी गरेका छौँ यसै सिलसिलामा काम गर्ने सिलसिलामा हामी गइसकेपछि जनप्रतिनिधिले सबै काम गर्नुपर्छ हामी जनप्रतिनिधिसित उहाँहरूले आफ्ना मागहरू आफ्नो समस्या राख्नु स्वाभाविक हो तर हाम्रा समस्या धेरै छन् समाधान गर्ने उपाय थोरै छ साधन थोरै छ यसकारण हामी एकै वर्षमा हाम हामी गर्दैनौँ हामी जुन बोलेका छौँ जे गर्छौँ भनेका छौँ हामी चाहिँ हाम्रो पाँच वर्षको समयभित्र हामी सबै कुरा सम्पन्न गर्ने लक्ष्यमा हामी गइरहेका छौँ यसलाई सबैले साथ दिनुपर्छ मिडिया तपाईँहरूको मिडियाहरूले पनि साथ दिनुपर्छ हामीलाई स्थानीय वडावासीहरूले पनि साथ दिनुपर्छ राजनैतिक दल प्रतिनिधिहरूले पनि साथ दिनुपर्छ र विभिन्न क्षेत्रबाट सहयोग पाइसकेपछि नगरपालिकाले अगाडि सारेका कार्यक्रमहरूलाई साथ दिइसकेपछि र वडाले अगाडि ल्याएका कार्यक्रमहरूलाई सबैले साथ दिन र हामी कर्मिक रूपमा काम गर्दै जाँदा सबै काम सम्पन्न गर्न सकिन्छ भन्ने मैले तपाईँ समक्ष यो आफूले निर्वाचनको बेला गरेका प्रतिबद्धता अनुसार काम गरेको सन्दर्भमा यसो भन्नुहुन्छ वडा अध्यक्ष गिरी भौतिक यो विकाससँगै हामी मानवीय विकास सामाजिक विकासमा पनि हामी जोड दिएका छौँ र विभिन्न तालिम सिपमूलक तालिमहरू त्यसपछि क्षमता वृद्धि सम्बन्धी त्यसपछि बालमैत्री सम्बन्धी वृद्ध वृद्धा महिला सम्बन्धी हामी विभिन्न सामाजिक विकास सम्बन्धी कार्यक्रम पनि ओडाबाट हामी, हामी सञ्चालन गरिरहेका छौँ विभिन्न योजना पारेका छौँ अब सबैलाई समेटेर हामीले जुन उद्देश्यअनुसार हामीले एउटा प्रस्ताव योजना अगाडि सारेका छौँ त्यो योजनालाई त्यसै अनुसार नै त्यसै मुताबिक नै हामी यसलाई सम्पन्न गर्नेछौँ र आगामी दिनमा वार्ड नम्बर एकलाई कसरी राम्रो हुन्छ र कसरी यसलाई सम्बन्धित गराउन सकिन्छ हामी यसमा सोच विचारमा छौँ र सबै वडावासीको सहयोगको म हार्दिक अपेक्षा गरेको छु सबैलाई साथ दिन र हामीसित सँगसँगै हिँड्नलाई म अनुरोध गर्न चाहन्छु जनताको सबैभन्दा नजिकको सरकार भनेकै स्थानीय सरकार हो त्यो पनि ओडा कार्यालय नै हो थुप्रै समस्या आफ्ना काम लिएर पुग्ने वडावासीलाई खुसी बनाउन जनप्रतिनिधिको भूमिका महत्त्वपूर्ण हुनुपर्दछ यहाँहरूले गरेका कामबाट उडावासी कत्तिको खुसी छन् त भनेर हामीले ओडा सदस्य गीता नेउपानेलाई सोधेका छौँ तिल एकमा धेरै विकासका काम भइसके र हुँदै पनि छन् जनताले एकदम साथ दिनुभएको छ अहिले हालमा आएर यो बाटो बनाउने प्रक्रियामा हामी यो एडिबी संस्थाले शिव डाइभरटोल चोकदेखि शिव आठ नम्बर सिमानासम्म बनाउने प्रक्रियामा अलिकति दुई चारजनाले दुःख दिनुभएको छ हामी धेरै दुःखी पनि छौँ त्यसको लागि हामीले धेरै मिहिनेत गरेका छौँ नगरपालिकाबाट अमिलहरू ल्याएर बाटाघाटा नपाएका पनि छौँ त्यसमा पनि अलिकति विरोध आउँदा त्यसमा हामी अलिक दुःखी छौँ महिलाहरूको लागि पनि धेरै तालिमहरू हामीले ल्याइसक्यौँ र महिलाहरूलाई तालिम, तालिम दिँदा दिँदै अहिले महिलाहरू धेरै सक्रिय भएर हाम्रा वडा नम्बर एकमा टोलका अध्यक्ष उपाध्यक्ष सचिव कोषाध्यक्ष सबै पदाधिकारी महिलै महिला पनि हुनुभएको छ महिलाहरूलाई कार्यक्रम चलाउनको लागि हामीले माइनेटिङ लेखन तालिमहरू पनि ल्याएका छौँ र आत्मनिर्भरको लागि महिलाहरूलाई केही तालिमहरू हामीले दिएका छौँ जसमध्ये महिलाहरूले अचार तालिम उद्योग चलाउनु भएको छ र यस्तै सेनेटरी प्याडको तालिम दिँदाखेरि दिइराख्दाखेरि पहिल्यैदेखि हामीले दिइरहेका थियौँ र अहिले पनि दिने प्रक्रियामा फेरि पनि छौँ र उहाँले ठुलो उद्योग पनि चलाउनु भएको छ र यस्तै आत्मनिर्भर कार्यक्रमहरू हामीले महिलाहरूलाई दिइरहेका छौँ निरन्तर दिनेछौँ र हामीले यो तिलोतमा भरि बाल बालमैत्री गठन भएको घोषणा भएको हुँदा बालबालिकाको लागि पनि तिलोतामा एकबाट धेरै ठुलो रकम हामीले छुट्याएका छौँ उहाँहरूका विशेष तालिमहरू गराइराखेका छौँ र विदेश पलायन नहुनुहोस् विदेश नजानुस् भन्दा भन्दै पनि यहाँ अलिकति रोजगारी नभएको कारणले डकुमेन्ट बनाउन धेरै विद्यार्थीहरू आउनुभएको छ उहाँहरूलाई पनि हामीले केही विशेष रोक्ने प्रयास गरेका छौँ र रा राज्यले पनि प्रदेशले पनि हेर्ने छ हेर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ तिलोतामा एक सबै थोकमा अगाडि छ हामीले यस्ता तालिमहरू महिलालाई मात्रै नभएर पुरुषहरूलाई पनि केही आत्मनिर्भर होस् गर्नुहोस् युवाहरू विदेशी नबि विदेशिनुहोस् भन्ने प्रक्रियामा अगाडि बढेका छौँ बाटोघाटो नाली निर्माण शिक्षा स्वास्थ्य लगायतका विषयमा जनप्रतिनिधिहरूको विशेष चासो रहोस् भन्ने वार्डवासीको चाहना छ चा। अझै हाम्रा कुनै पनि काम छिटो छरितो होस् लामो समय वार्ड कार्यालयमा प्रतीक्षा गर्न नपरोस् भन्ने चाहना राख्ने वार्डवासीका लागि कर्मचारीको भूमिका के कस्तो हुनुपर्दछ छिटो छरितो सेवामा कत्तिको प्रतिबद्ध छौँ जनप्रतिनिधिसँग समन्वयन गरेर काम भएको छ कि छैन भनेर हामीले ओडा सचिव हिमलाल नेउपानेलाई सोधेका छौँ जनप्रतिनिधि र कर्मचारीहरू बिचमा चाहिँ सम्बन्ध असाध्यै राम्रो छ हामी चाहिँ समुद्र सम्बन्ध कायम गरेरै योजना अथवा कामहरू चाहिँ गर्छौँ र कुनै पनि कुराहरूमा चाहिँ कर्मचारीलाई जटिल अवस्था आयो भने हामी जनप्रतिनिधिलाई नै सोधेर काम गर्छौँ अहिलेसम्म त्यस्तो अवस्था हामीले सिर्जना गरेका छौँ र जहाँसम्म मलाई लाग्छ म यहाँ आएको एक वर्ष भयो अहिलेसम्मको चाहिँ सेवाको मेरो अवधिमा यो यो एक नम्बर वार्ड जतिको चाहिँ एकदम राम्रो चाहिँ सेवा मैले अन्त दिन सकेँ जस्तो पनि लागेको छैन तर राम्रो दिएँ जस्तो लाग्छ मलाई र यहाँका जनताहरूको नि चाहिँ काम चाहिँ समयमा नै छिटो छरितो तरबाट हामीले चाहिँ सरल तरिकाबाट गरे गरेका छौँ हामीले त्यस्तो चाहिँ अब सामान्य प्रक्रिया का कागजहरूलाई चाहिँ आलटेल गर्ने यो गर्ने गरेका छैनौँ हामीले चाहिँ नागरिकबाट पत्र अनुसारै कुनै पनि जटिल विषयलाई पनि हामी तिन दिनभन्दा चार दिन लगेका छैनौँ हामीले तिन दिनभित्र नै चाहिँ सल्ट सुल्ट्याएका छौँ र गरेका छौँ जहाँसम्म र चाहिँ योजनाहरूका विषयमा त हामीले चाहिँ आमा समूह क्लब ज जा, जनप्रतिनिधि त्यसपछि राजनीतिक दलहरूसँग सल्लाह लिएर नै उहाँहरूको सहकार्यमा चाहिँ योजना विनियोजित गरेका छौँ जुन नगरपालिकाले हामीलाई बजेट सिलिङ दिएको थियो त्यही आधारमा चाहिँ हामीले योजना आगामी दिनमा चाहिँ सम्पन्न गर्ने पनि छौँ आम नागरिकको जीवनसँग जोडिएको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको शिक्षा हो यस वार्डमा संस्थागत विद्यालय केही सङ्ख्यामा रहे तापनि सामुदायिक विद्यालय भने एउटा मात्र रहेको छ सिद्धार्थ आधारभूत विद्यालय यसै वार्डमा रहेको छ यसको गुणस्तरीयतामा अलि बढी जोड दिएको पाइन्छ तिलुकतमा नगरपालिकाले विद्यार्थी खाजामा भत्ता बढाएपछि भने विद्यार्थी विद्यालय आउने संख्या बढोत्तरी भएको छ यहाँको अहिलेको अवस्थालाई केन्द्रित गर्दै हामीले विद्यालयका अध्यक्ष मिना पाण्डेलाई सोधेका छौँ सुधारमा अब विद्यार्थीहरूको छ विद्यालय बढ्ने क्रम चलिरहेको छ आज पनि कर्मश विद्यार्थीहरू आजभन्दा भोलि भोलिभन्दा पर्सि भर्ना हुन आइरहनुहुन्छ नगरपालिकाले दिने यो खाजा खर्चको हिसाबले पनि यहाँ जति विद्यार्थी सङ्ख्या पहिल्यै उपस्थित हुनुहुन्छ नि रजिस्टरमा त्यसभन्दा माथिकोलाई यति समयदेखि नहुने भन्ने हुँदा पनि यहाँ विद्यार्थीको यहाँ म्याडमहरूको सक्रियता विद्यालयप्रतिको लगावले गर्दा विद्यार्थीको सङ्ख्या बढेको छ शिक्षा जस्तै नागरिकको जीवनका निमित्त स्वास्थ्य सेवा नितान्त जरुरी छ यो वार्डको शिवचोकमा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा छ ज्येष्ठ नागरिकलाई घरमै सेवा दिने केन्द्र आएका बिरामीलाई छिटो छरितो अनि भरपर्दो स्वास्थ्य सेवा दिन तल्लीन देखिन्छन् हामीले यसै आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख उर्मिला शाहीलाई सोधेका छौँ यहाँबाट के कस्ता सेवा दिएका छौँ साथै उपचार गर्न वार्डवासी कत्तिको आउनुहुन्छ यो आधारभूत स्वास्थ्य सेवा केन्द्र एक हो हाम्रो अरू स्वास्थ्य चौकीहरू त सातवटा छ यो चाहिँ खोलेको त तिन वर्ष भयो हाम्रो यहाँबाट दिने सेवाहरू भनेको चाहिँ अब प्राथमिक प्रिभेन्टिभ क्युरेटिभ र प्रोमेटिभ सर्भिसेसहरू पर्दछन् जस अन्तर्गत चाहिँ यहाँ अब परिवार नियोजन सेवा गर्भवती सुरक्षित मातृत्व सेवा गर्भवती परिवार नियोजन सेवा सुत्केरी जाँच सेवा त्यसपछि समय समयमा चाहिँ नगरपालिकाबाट हाम्रो यो ज्येष्ठ नागरिक सत्तरी वर्षभन्दा माथिकालाई ज्येष्ठ नागरिक सेवा अनि यहाँ त्यसपछि सामान्य उपचारहरू बिरामीहरूलाई आउने सेवाहरू अनि रेकर्डिङ रिपोर्टिङहरू हामीले गर्नुपर्ने अनि खोप सेवा पोषण सेवा इम्यु अनि त्यति चाहिँ हामीले यो आधारभूत स्वास्थ्य केन्द्रबाट अहिले प्रदान गरिराखेको छौँ अनि थप सेवाहरू चाहिँ टिबी लेप्रोसीहरू कार्यक्रमहरू पनि स्वास्थ्य चौकीबाट मात्रै छ अहिले हाम्रो चा। संस्थाबाट चाहिँ यो सेवा प्रदान गरिएको छैन अरू सामान्य यिनी सेवाहरू चाहिँ हाम्रोबाट नियमित रूपमा सेवा दिइरहेका छौँ र यहाँ सेवा लिन आउनुहुन्छ बिरामीहरू गर्भवतीको लागि हाम्रो एउटा खोपको लागि हाम्रो प्रत्येक महिनाको एकचोटि खोप सेसन हुन्छ खोपको लागि पोषणको लागि बच्चा तौल्ने अनुगमनको लागि यहाँ सेवा लिन यो आफ्नो विश्वास गरेर यहाँको बासिन्दाहरू चाहिँ यहाँ आइराख्नेहरू चाहिँ रेगुलर यति आइराख्नुहुन्छ यसै आधारभूत स्वास्थ्य केन्द्रमा प्रमुख प्रमुखसहित पाँचजना स्वास्थ्यकर्मीले नियमित सेवा दिँदै आएका छन् शिक्षा स्वास्थ्य जस्तै स्वच्छ खानेपानी वार्डवासीले पिउँदै आएको देखिन्छ शङ्करगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था आनन्दवन खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले चौबिसै घण्टा शुद्ध पानीको प्रबन्ध मिलाएको छ थप बस्ती बढेसँगै शिवचोकमा पानी ट्याङ्कीको निर्माणधीन अवस्थामा देखिन्छ खानेपानीकै सन्दर्भमा शङ्करगर खानेपानी उपभोक्ता सरसफाई संस्थाका सचिव कमला गेवाली वार्डसित हामी समन्वय गरेर पाइप विस्तार र प्रत्येक उपभोक्ताहरूलाई धारा जडान गरेका छौँ एक व्यक्ति एक दिनमा पानी खर्च हुने भन्ने एक सय बिस लिटर पानी खर्च हुन्छ र त्यसैको अनुपातमा प्रति परिवार चारजनाको परिवार हुन्छ र चारजना परिवारलाई प्रतिदिन एक सय बिस लिटरको दरले एक महिनामा चौध हजार लिटर पानी हुन्छ र चौध हजार लिटर पानी शङ्कर उपभोक्ता तथा सरसफाइ संस्थाले नेपाल सरकारले आधारभूत पानी नि शुल्क दिदी भन्ने जुन अवधारणा ल्याएको छ त्यसै अनुरूप हामीहरूले पनि नि शुल्क पानी उपलब्ध गराएका छौँ र त्यसको साथसाथै विभिन्न कार्य गर्दाखेरि वार्डसित समन्वय पाए विस्तार र खानेपानी भनेर खानेपानी मात्रै होइन सरसफाइ सर... संस्था हो सरसफाइसँग जोडिएको हुँदा टोल विकास संस्था जुन नगरपालिकाले गठन गरेको टोल विकास संस्था छ र हामी क्षेत्रवाइज आ... ब्लक बाइज पार्षदहरू छन् र पार्षद र टोल विकास संस्थाको समन्वयमा प्रत्येक महिनाको दुईचोटि हामीले सरसफाइ पनि गर्दछौँ यहाँ अधिकांश बाटो निर्माणधीन अवस्थामा देखिन्छन् भने कतिपय मर्मत गर्न पर्ने देखिन्छन् यसका लागि जनप्रतिनिधिको भूमिका अझै बढी सशक्त हुन जरुरी छ हामीले यहाँको वार्डवासीलाई सोधेका छौँ जनप्रतिनिधिबाट के अपेक्षा गर्नुभएको छ नमुना वार्ड बनाउनको लागि के गर्नु पर्ला अपेक्षा गरे अनुसार विकास निर्माण भएको छ त चा चाको जति त अब गर्न नसके पनि थोरै थोरै काम उहाँहरूले सकेसम्म भएको छ जस्तै शङ्करपुरबाट नगरपालिका जाने हामीलाई वातावरण एकदम असहज थियो गाह्रो थियो साधन नहुनुलाई खुट्टाले हिँडेर जाँदाखेरि आधा घन्टा एक घन्टा लाग्ने त्यही घाम घाममा पसिना चुहाउँदै जानुपर्ने थियो त्यसमा चाहिँ हामीलाई अहिले नि शुल्क इरिक्सा सेवा दिनुभएको छ अब एक नम्बर वार्डमा त खासै विकासको योजना त अब हल्का कालो पत्र बाटोहरू बाटोघाटोहरू राम हुँदैछ त्यति पूर्ण रूपमा भइसकेको जस्तो मलाई लागेको छैन र हुँदै अझै त्यो बाटोघाटो पनि अझै राम्रो होस् राम्रो गराइदिनु होला जनप्रतिनिधिहरूसँग म एकदम आग्रह गर्छु जनप्रतिनिधि वास्तवमा केमा उत्तरदायी हुनुपर्छ भन्दा बाटोघाटो यो कृषि हो एक नम्बर वडा भनेको अलिक भित्र छ यसमा चाहिँ खेतीपाती पनि गरिन्छ हामीले गाईबस्तुहरू छाडा छन् खेतीपाती स्याहार्न पाउँदैनन् यसको लागि पनि अलिक ख्याल गरिदिनु होला भन्ने म अपेक्षा चा गर्न चाहन्छु मलाई लाग्छ यो जनप्रतिनिधि आइरहँदा हामी सन्तुष्ट हुन पर्ने हो तर हामी सन्तुष्ट चाहिँ भएनौँ किन भन्दाखेरि देशमा संता आइसके पछाडि पनि यो सात वर्षे अवधिको जनप्रतिनिधिहरूको यो अब कार्यकाल पुरा हुँदैछ यो यो बिचमा यहाँहरूले गर्नुपर्ने जनप्रतिनिधिले गर्नुपर्ने कामहरू उहाँहरूले सोचे अनुरूप गर्नु भएन उहाँहरूले कस्तो भयो एक त राजनीतिक भागभण्डारले गर्दाखेरि पनि यो चाहिँ विकास हुन सकेन बाटाघाटाका कुरा गर्नुहुन्छ भने घरबाट निक्लेर एक किलोमिटर हामी चाहिँ हिँड्दै गर्दाखेरि बाटा यति खुल्टी छन् कि त्यहाँ कहाँनिर सवारी साधन दुर्घटना हुने हो कहाँनिर बच्चा बच्चीलाई चाहिँ एक्सिडेन्टमा पर्ने हुन् कहाँनिर स्कुलका बसहरू चाहिँ एक्सिडेन्टमा पर्ने हुन् दुर्घटनामा पर्ने हुन् भन्ने खालको कुराहरू छ अब विकासका गर्दे -गर्दा का खाली नारा यो वार्ड नम्बर एकले चाहिँ सधैँभरि यस्तै अहिले चाहिँ मैले विगतको सात वर्षमा चाहिँ मैले हन्ड्रेडमा जिरोमा जिरो पर्सेन्ट पनि मैले केही पनि परिवर्तन पाएको जस्तो लाग्दैन मैले हिजो अलिकति प्रशासनिकमा थोरै केही कुरा हुनुहुन्थ्यो भने आ विकासको कुरामा केही पनि हुनुहुन्थेन हेर्दै गर्दाखेरि समग्रमा गर। परिवर्तन पनि चाहेको हो तर केही कुराहरू टेक्निकल कुराहरू रहे त्यो परिवर्तन गर्न पनि सकिएन जनताले परिवर्तन गर्न सकेको भए केही कुरा पनि फरक देखिन्थ्यो कि जस्तो पनि लाग्छ मलाई अब यो सबभन्दा पहिला त शिवपुर डाइबलदेखि सिपुर जाने सडक खण्ड नै सबभन्दा पहिला त्यो जाने बिजोग छ तपाईँहरू पनि त्यो बाटो हिँड्नुभयो भने यो समग्र तिलोत्तमा नगरपालिकाको हाइवेमा विकास देखिन्छ भित्री बाटोहरूमा छैन अब वार्ड अध्यक्ष लगायत मेयर साहबले पटक पटक पहल गर्नुभएको हो अब पूर्वाधारको हिसाबले हेर्ने होइन वनवाटिका आफै खडा भएको विकास छ अब अन्यत्र चिजहरू आफै खडा भएको छन् अब बाटोहरू नै यो विकास बाटोहरू खासै त्यस्तो बनेको देखिँदैन अब हामीलाई चाहिँ अपेक्षा चा जनप्रतिनिधिहरूबाट भनेको बाटो बाटोघाटै हो अरू बाट त सबैले आफ्नो आप व्यवसाय उद्योग धन्दा रोजीरोटी त गरिरहेछ अब हुनपर्ने विकासहरू चाहिँ बाटोघाटो बाटोघाटो चाहिँ शून्य छ मठ मन्दिर गुम्बा साथ गुम्बाका साथै नेपालकै सबल पर्यटकीय गन्तव्य वन बाटिका समेत यसै वार्डमा रहेको छ भित्रको दृश्यले जो कसैलाई पनि मन्द्रमुद्र पार्दछ यसको सौन्दर्यताका लागि स्थानीयवासी निशै निकै यसको सौन्दर्यताका लागि स्थानीयवासी निकै सशक्त देखिन्छन् भने तिलुक्तमा नगरपालिकाको जोड समेत रहेको देखिन्छ भ्यू टावर बाल उद्यान वनभोज स्थल चिडियाघर मिनी रेल लगायतका अति उत्कृष्ट दृश्यले नेपाल भारतबाट लाखौंको संख्यामा पर्यटनहरू आउने गर्दछन् नेपालकै उत्कृष्ट सामुदायिक वन शङ्करनगर सामुदायिक वन यसै वार्डमा रहेको छ झण्डै पाँच सय चौरासी हेक्टर भूमिमा फैलिएको यो वनले आम उपभोक्ताहरूको हितमा राखी आकर्षण नर्सरी समेत सञ्चालनमा ल्याएको छ सामुदायिक वनसँगै जोडिएको विश्व सुख शान्ति बौद्ध विहार लाखौँ बौद्ध धर्मावलम्बीहरू सबल गन्तव्य पनि हो अहिले पनि ठुलो सङ्ख्यामा भक्तजनहरू ओहोर दोहोर गरेको दृश्य देखिन्छ बिहार नजिकै रहेको चपरभट्टी खेल मैदान लाखौँ खेल प्रेमी र खेलाडीहरूको महत्त्वपूर्ण खेल स्थल हो यसको राम्रोसँग संरक्षण गर्ने हो भने राष्ट्रिय स्तरमै खेल मैदानको रूपमा विकास गर्न सकिन्छ हुन त यो वार्ड घना बस्ती भएको क्षेत्र भए तापनि कतिपय ठाउँमा कृषकहरूले बाली नाली लगाएको पाइन्छ यो उत्पादन हेर्दा खेतीको दृष्टिकोणले यहाँको माटो उर्वर देखिन्छ मानिसहरू आफ्नो व्यापार व्यवसायमा आबद्ध छन् तैपनि नमुना वार्डको रूपमा विकास गर्ने हो भने प्रशस्त रोजगारीको अवसर सिर्जना गर्ने वातावरण तय गर्न जरुरी छ बाटोघाटो नाली निर्माण नितान्त जोड दिनुपर्छ फोहोर व्यवस्थापनमा यो नगरपालिका अब्बल भए तापनि फोहोरलाई मोहरमा बदल्ने उपायको खोजी हुन जरुरी छ शिक्षा स्वास्थ्य लगायतका विषयमा अझै बढी महत्व दिएर काम गर्नुपर्ने देखिन्छ यहाँको छत्तिस मौजा सिँचाइ प्रणालीलाई थप व्यवस्थित गर्ने हो भने पर्यटन विकासमा यो प्रणाली कोसेढुङ्गा साबित हुन सक्नेछ यी र यस्ता विकासमा जनप्रतिनिधि र स्वयं वार्डवासी जागरुक बन्ने हो भने यो वार्ड नमुना वार्डको रूपमा विकास हुन सक्छ यसका लागि वार्ड कार्यालयको ध्यान पुगोस् भन्ने हाम्रो कामना छ यिनै सामग्रीसहित अर्को हप्ता यसै समयमा पुनः उपस्थित हुने बाचासँगै अहिलेलाई भने म यहाँहरूबाट बिदा हुन चाहन्छु हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन नमस्कार